Hello students, welcome to Onboard Digital Classes. So WBCS को last class में हामीले के गरेको थियौं त भन्दाखेरि unit and measurement complete गरेको थियौं, right? So आजको क्लास मा चाहिँ हामीले के गर्दै छौं त भन्दाखेरि we are doing mechanics. आजको क्लास को टपिक के हो? Mechanics हो. हुन त यो मेकानिक्स को जुन चाहिँ टपिक छ नि, यो टपिक पुरा बेसी एडभान्स लेभलमा पनि हामीले पढ्नु पर्छ. तर सिन्स दिस इज जस्ट द सेकेन्ड क्लास, हामीले आज मेकानिक्स को बेसिक्स पढ्छौं र यो मेकानिक्स कहाँ युज हुन्छ त्यो कुरा यो क्लासमा पढ्छौं. Alright? Now before starting today's video, I just have a small request to you guys. त्यो रिक्वेस्ट चाहिँ के हो त भन्दाखेरि हामीलाई थाहा छ WBCS को स्टुडेन्ट्सहरुले प्राय जस्तो YouTube मा नेपाली भाषामा कन्टेन्ट अवेलेबल उहाँले पाउनु भएको छैन. करेक्ट? बहुतै कम्ती छ कन्टेन्ट अवेलेबल नेपाली भाषामा. So I would strongly urge all the aspirants who are watching this video to kindly share this video to those aspirants who are preparing for WBCS. ताकि उहाँहरुको पनि के होस्, हेल्प होस्. Okay? The only intention of Onboard Digital Class नेपाली भाषामा ल्याउनुको लागि एउटा मात्र अब्जेक्टिभ के हो भन्दाखेरि I would be able to help the students, those who are struggling to find content in our language. हुन त अरु ल्याङ्ग्वेजमा थुप्रो छ, जस्तै हिन्दीमा, बेंगोलीमा थुप्रो बेसी WBCS को कन्टेन्ट छ, तर नेपाली भाषामा बहुतै कम्ती छ, राइट? So that is also one reason why Onboard Digital Class have decided to provide WBCS को स्टुडेन्ट्सहरुलाई in Nepali language. Okay? That is one. अर्को, यदि यो भिडियो तपाईलाई राम्रो लाग्दैछ भने हामीले प्रोत्साहन बढाउनको लागि काइन्डली लाइक गर्दिनु होला, भिडियो शेयर अनि सब्स्क्राइब अनि कमेन्ट पनि गर्दिनु होला. वाइ कमेन्ट भन्दाखेरि तपाईहरुको भ्यालुएबल सजेशन्सले चाहिँ हामीलाई इम्प्रुभ गर्नु बहुत मद्दत गर्छ. ओके, सो दैट इज अनदर रिक्वेस्ट. सो विथ दिस टू रिक्वेस्ट, लेट्स बिगिन टुडेज क्लास. त्यसको नाम हो मेकानिक्स. एन्ड अल्सो अझै एउटा कुरा याद आयो कि कतिजना स्टुडेन्ट्सहरुले भन्नुहुँदै थियो कि यो जुन चाहिँ नोट्सहरु छ यसको त्यो कहाँबाट एभेल गर्नु भनेर. सो म भनिदिहाल्छु, सो दैट मलाई मेसेजहरु फेरि गरेर हैन कलहरु गरेर प्लिज नसोध्नु होला. म अहिले नै भन्दैछु कि यो जुन चाहिँ नोट्सहरु छ त्यो अहिले एभेलेबल कसैलाई पनि छैन. ओके, यो एभेलेबल डेफिनेटली हुन्छ. कहिले देखिनको हुन्छ त भन्दाखेरि सेप्टेम्बर देखिनको हुन्छ. बिकज मैले लास्ट टाइम पनि भनेको थिएँ कि सेप्टेम्बर देखिनको आई एम स्टार्टिङ द ब्याच अफ WBCS फर 1 year. एक वर्षको ब्याच स्टार्ट गर्दै छु. तर दैट ब्याच इज नट गोइङ टु बी इन YouTube. त्यो ब्याच केमा हुन्छ भन्दाखेरि त्यो ब्याच हुन्छ गुगल मिटमा लाइभ क्लासेस हुन्छ. ओके, अनि त्यसमा नोट्स प्रोवाइड गराइन्छ, सबै थोक एभेलेबल गराइन्छ. 1 year को एन्टायर क्लास हामीले त्यहाँ डिस्कस गर्छौं एक्सेप्ट फर साइन्स. के र साइन्स भन्दाखेरि साइन्स आई एम कम्प्लिटिङ इन YouTube इटसेल्फ. ओके, YouTube मा कम्प्लिट साइन्स. तपाईहरुले टेन्सन नदिनुस्, कतिजना टेन्सन नलिनुस्. इनफ्याक्ट है कतिजना स्टुडेन्ट्सहरुकोमा के डाउट हुन्छ भन्दाखेरि एक दुई दिन गर्छ यो मान्छेले, त्यसको बाद छोड्दिन्छ. त्यस्तो छोड्ने खालको हैन. ओके, मैले यदि भनेको छु भने आई एम गोइङ टु कम्प्लिट द सिलेबस. साइन्स को सिलेबस लास्ट टाइम हामीले डिस्कस गरेका छौं हैन, त्यो जति पनि सिलेबस छ त्यो कम्प्लिट YouTube मा फ्री अफ कस्ट आई विल बी प्रोवाइडिङ टु ऑल द WBCS एस्पिरेन्ट्स. अलराइट, तर नोट्स को लागि चाहिँ तपाईले आफै प्रिपेयर गर्नुपर्छ. यहाँ जे पनि लेखेको छ त्यो तपाईले लेख्नुस्, आफ्नो भाषामा लेख्नुस्. ओके, बिकज अल्टिमेटली तपाईले के गर्नुपर्छ भन्दाखेरि टिक गर्नुपर्छ. यु जस्ट सपोज टु टिक द आन्सर. ओके, तपाईले केही पनि लेख्नु पर्दैन बिकज हाम्रो सिलेबस पनि चेन्ज भइसकेको छ, राइट? डिस्क्रिप्टिभ छैन, अब त अब्जेक्टिभ छ. ओके, understood? So with this, let's begin this class. आजको टपिक हो मेकानिक्स. Okay, introduction to mechanics. Mechanics is the branch of physics that deals with the study of motion, forces, energy of objects. के हो? सिम्पल कुरा. मेकानिक्स के हो त भन्दाखेरि फिजिक्स को एउटा ब्रान्च हो. त्यसले चाहिँ स्टडी गर्छ रे के कुनै पनि अब्जेक्ट को फोर्स, कुनै पनि अब्जेक्ट को एनर्जी अनि कुनै पनि अब्जेक्ट को मोशन. जस्ट एउटा इक्जाम्पल लिनु पर्दाखेरि यो एउटा माउस छ, ठीक छ? यो माउस मैले यहाँ राखे, ठीक छ? अब यो माउस कस्तो छ? इट इज इन द स्टेट अफ रेस्ट. दिस माउस इन द स्टेट अफ रेस्ट हैन. अब मैले यहाँ प्रेसर एक्सर्ट गरे, यो माउस मुभमेन्ट भयो. करेक्ट? अब यहाँ मैले दुईटा कुरा गरे. के कुरा गरे? एउटा त हो प्रेसर, दैट मीन्स फोर्स अप्लाई गरे मैले. फोर्स लगाएपछि यो माउस मुभमेन्ट भयो, माउसको मुभमेन्ट भयो अगाडिपट्टि. करेक्ट? अनि अर्को कुरा के भयो? फोर्स लगाउँदाखेरि यो माउस मुभ भयो, ठीक छ? यसको मुभमेन्ट. अब अर्को कुरा के पनि छ त भन्दाखेरि एनर्जी.
यो माउसमा एनर्जी स्टोर छ कि छैन त भन्दाखेरि डेफिनेटली छ। दुई प्रकारको एनर्जी हुन्छ। के हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी अनि पोटेन्शियल एनर्जी। एकछिनमा हामीहरू काइनेटिक पोटेन्शियलको बारेमा पढ्ने नै छौँ। ओके, अब यो माउसमा हामीले तीनटा कुरा पढ्दैछौँ। के हो? यसको एनर्जी, यसमा लागेको फोर्स अनि यसको मुभमेन्ट। ठिक छ, कुनै पनि अब्जेक्टको मुभमेन्ट, फोर्स अथवा एनर्जी यदि हामीले पढ्दैछ भने त्यो केमा आउँछ त भन्दाखेरि मेकानिक्समा आउँछ। ओके, मैले अफलाइन क्लासमा मेकानिक्स पढाउँदाखेरि अब सर हामीले पनि मेकानिक सिक्नुपर्छ भनेर चाहिँ भन्ने स्टुडेन्ट्सहरू पनि थिए। ओके, सो यो मेकानिक्स भनेको मेकानिक हुनु भनेको होइन। ओके, इट्स अ ब्रान्च अफ फिजिक्स द्याट डिल्स विथ वाट? द्याट डिल्स विथ मोसन, फोर्स एन्ड अल्सो एनर्जी अफ एन पर्टिकुलर अब्जेक्ट। अलराइट, मुभिङ अहेड। अब यसलाई चाहिँ हामीले दुईटा भागमा डिभाइड गर्न सक्छौँ। दुईटा भागमा, टु ब्रान्चेसमा। के हो त भन्दाखेरि एउटा स्ट्याटिक्स हो, एउटा हो डाइनामिक्स। अब स्ट्याटिक्समा के? स्टडी अफ बडिज एट रेस्ट। कुनै पनि बडी यदि रेस्टमा छ भने, द्याट मिन्स मुभमेन्ट छैन भने त्यसलाई भन्छ स्ट्याटिक्स। ओके, अर्को कुनै पनि बडी यदि मोसनमा छ भने, मुभमेन्टमा छ भने त्यसलाई भन्छ डाइनामिक्स। एज सिम्पल एज द्याट। कति चाहिँ गाह्रो हो त होइन? यदि यही कुरा हामीले बुकिश ल्याङ्ग्वेजमा पढ्यौँ भने बहुतै डिफिकल्ट हुन्छ हाम्रो लागि। वाइ? बिकज बुकिश ल्याङ्ग्वेजमा अलिकति एडभान्स लेभलमा लेखेको हुन्छ होइन। जस्तै फर इक्जाम्पल यहाँ हेर्नुहोस् ल, जस्तै काइनेमेटिक्स, मोसन विदाउट फोर्स लेखेको छ। अब कसरी बुझ्ने त? मोसन विदाउट फोर्स भनेको के हो? के हो? यति मात्रै लेखिदिएको छ कि मोसन विदाउट फोर्स काइनेमेटिक्स हो, या त काइनेटिक्स मोसन ड्यू टु अप्लाइड फोर्सेस। कसरी बुझ्ने? बुझ्नु पऱ्यो नि त। सो बुझ्नुको लागि चाहिँ यहाँ आई एम हियर टु, आई एम ट्राइङ माई बेस्ट टु मेक यु अन्डरस्ट्यान्ड। ओके, जस्तै मैले यो के हो? यो माउस होइन। माउस यता माथिबाट, बेसी माथि त लाँदिनँ फेरि भुइँमा झऱ्यो भने है। यहाँबाट यसरी झारेँ माउसलाई, माथिबाट यसरी झारेँ। ओके, झार्दाखेरि यो माउस यहाँ पुगुन्जेलसम्म देयर इज सम टाइम, अनि के भयो भन्दाखेरि एक्सेलरेसनबाट झऱ्यो, फ्री फल भयो होइन, ड्यू टु ग्राभिटी झऱ्यो, ड्यू टु ग्राभिटी झऱ्यो। अनि जुन चाहिँ एक्सेलरेसन भयो ड्यू टु ग्राभिटी विदाउट अप्लाइङ फोर्स, त्यसलाई भन्छ के? त्यसलाई भन्छ हाम्रो काइनेमेटिक्स। द्याट मिन्स हामीले यदि फर्गेट अबाउट माथिबाट फ्री फल होइन अरे, सपोज फर इक्जाम्पल मैले यो माउस यसरी माथि फ्याँकेर मुनि आयो, ठिक छ। अब माथि फ्याँक्दाखेरि मैले फोर्स एक्जर्ट गरेँ नि त, फोर्स त एक्जर्ट गरेँ, तर काइनेमेटिक्समा हामीले फोर्सलाई पढ्दैनौँ। फोर्सकोसँग मतलब छैन। सिर्फ वी आर स्टडिङ अबाउट वाट? वी आर स्टडिङ अबाउट द एक्सेलरेसन। सिर्फ और सिर्फ एक्सेलरेसनको बारेमा यदि हामीले पढ्दैछौँ भने त्यसलाई भन्छ काइनेमेटिक्स। ओके, वेयर एज काइनेटिक्समा चाहिँ एउटा यस्तो खालको मोसन हुन्छ, त्यो फोर्स लगाएर गयो भने, द्याट मिन्स इफ आई एम अप्लाइङ द फोर्स, सपोज यहाँ एउटा चेयर छ, आई थिङ्क दिस चेयर इज नट भिजिबल टु यु गाइज है। यो चेयरलाई मैले यसरी फोर्स लगाएँ भने दिस चेयर मुभ्स, अलिकति मुभ भयो उतापट्टि। अब मुभ भयो यो चेयर त, अब यो मुभ कसरी भयो त भन्दाखेरि बिकज आई एम अप्लाइङ सम फोर्स, त्यही भएर मुभ भयो। करेक्ट? अब फोर्सलाई पनि न्युटन होइन, त्यो पनि हामीले यदि इन्क्लुड गर्दैछौँ भने त्यो हामीले केमा पढ्छौँ? काइनेटिक्समा पढ्छौँ। करेक्ट? सिम्पल। नाउ लेट्स मुभ अहेड टु फिजिकल क्वान्टिटिज एन्ड मेजरमेन्ट्स। यो क्लास, लास्ट क्लासमा हामीले फिजिकल क्वान्टिटिज एन्ड मेजरमेन्ट्सबाट सुरु गरेको थियौँ। किन? बिकज इट्स अ बेसिक फन्डामेन्टल युनिट अफ फिजिक्स, राइट? सो त्यही भएर लास्ट क्लासमा हामीले के भनेको थियौँ भन्दाखेरि फिजिकल क्वान्टिटिज भनेको यस्तो खालको क्वान्टिटिज हो जो चाहिँ मेजरेबल छ। एनी क्वान्टिटी द्याट क्यान बी मेजर्ड, त्यसलाई भन्छ फिजिकल क्वान्टिटी होइन। त्यो ट्यान्जिबल हुनुपर्छ भन्ने जरुरत छैन। ट्यान्जिबल भनेको दोज थिङ्स जसलाई चाहिँ हामीले देख्न सक्छौँ, छुनु सक्छौँ, फिल गर्न सक्छौँ होइन, त्यसलाई भन्छ ट्यान्जिबल। त्यस्तो ट्यान्जिबल हुनुपर्ने जरुरत छैन। करेक्ट? कुनै पनि चिज हामीले यदि मेजर गर्न सक्छौँ भने त्यसलाई फिजिकल क्वान्टिटिज भन्छ। त्यो लास्ट क्लासमा हामीले पढेको थियौँ। अब आज चाहिँ हामीले पढ्छौँ स्केलर क्वान्टिटी अनि वेक्टर क्वान्टिटी। ठिक छ? स्केलर भनेको के हो अनि वेक्टर भनेको के हो? स्केलर भनेको के हो अरे? ह्याभ ओन्ली म्याग्निट्युड। स्केलरमा म्याग्निट्युड मात्रै हुन्छ अरे। अब म्याग्निट्युड भनेको के हो त म तपाईँलाई सोध्दैछु। ओके, किनभने खातामा त या त बुकमा त यति मात्रै लेखेको हुन्छ नि, स्केलर ह्याभ ओन्ली म्याग्निट्युड, वेक्टर ह्याभ म्याग्निट्युड प्लस डिरेक्सन। करेक्ट? अब म तपाईँलाई सोध्दैछु म्याग्निट्युड भनेको चाहिँ के हो? त्यो सोच्नु, तपाईँले आफै सोच्नुहोस् त, कि तपाईँलाई थाहा छ कि छैन म्याग्निट्युड भनेको के हो? म्याग्निट्युड भनेको के होइन, इट इज सिम्पल कुनै पनि अब्जेक्टको साइज अथवा अमाउन्ट, कुनै पनि अब्जेक्टको साइज अथवा अमाउन्ट जसले पनि बुझाउँदैछ त्यसलाई भन्छ स्केलर क्वान्टिटी। जस्तै फर इक्जाम्पल स्पिड छ अरे, स्पिडले हामीले डिरेक्सन देखाउँछ। स्पिड भनेपछि हामीले यति मात्रै याद हुन्छ कि कति चाहिँ स्पिड हो,
स्लो हो कि फास्ट हो त्यति मात्रै बुझिन्छ नि हैन स्केलर मात्रै बुझिन्छ त्यसले डाइरेक्सन बुझियो त बुझिएन नि त सो केही पनि कुराले यदि डाइरेक्सन बुझिएन भने त्यसलाई हामीले केमा लिन्छौँ भन्दाखेरि स्केलर क्वान्टिटीमा लिन्छौँ त्यसैगरी मास कुनै पनि अब्जेक्टको मास यति छ भनेर हामीलाई थाहा छ जस्तै मेरो 85 किलोस आई एम 85 किलो ओके वे टु मच यु नो जुन चाहिँ बडी मास हुन्छ नि त्यो भन्दा बहुतै ज्यादा मेरो हुनुपर्ने 65 बट आई एम 85 20 किलो मोर छु म तर यो जुन चाहिँ 20 किलो या त 85 किलोको म हो भने म कुन चाहिँ डाइरेक्सनमा जाँदैछु त्यो त तपाईले थाहा पाउनु भएको छैन ओके सो स्केलर क्वान्टिटीले चाहिँ के बुझाउँछ भन्दाखेरि त्यस्तो क्वान्टिटी जसले चाहिँ डाइरेक्सन बुझाउँदैन सिर्फ अमाउन्ट अनि त्यसको साइज बुझाउँछ ओके whereas भेक्टरले चाहिँ म्याग्निट्युड सँगसँगै डाइरेक्सन पनि बुझाउँछ फर इक्जाम्पल भेलोसिटी फोर्स डिस्प्लेसमेन्ट ओके जस्तै इक्जाम्पल लिनु पर्दाखेरि यसको के हो डिस्टेन्स र डिस्प्लेसमेन्टको इक्जाम्पल लिउँ डिस्टेन्स र अब हुनु त एकछिनमा पढ्छौँ बट स्टिल यहाँ फर द सेक अफ अन्डरस्ट्यान्डिङ डिस्टेन्स स्केलर क्वान्टिटी हो द्याट मिन्स पोइन्ट ए छ अरे यहाँ अनि पोइन्ट सपोज बी यहाँ छ अरे ठिक छ पोइन्ट बी यहाँ छ अरे ओके नाउ यसको डिस्टेन्स छ अरे सपोज 20 किलोमिटर पोइन्ट ए बाट पोइन्ट बी को डिस्टेन्स 20 किलोमिटर छ अरे अब यो यसरी जाँदा पनि त हुन्छ यसरी जाँदा पनि हुन्छ नि पोइन्ट बी लाई करेक्ट डिस्टेन्सले के देखाउँदैन डाइरेक्सन देखाउँदैन वेयर एज डिस्प्लेसमेन्ट भनेको के हो जस्तै डिस्प्लेसमेन्ट भनेको चाहिँ shortest distance to reach from point A to point B shortest distance भनेपछि त डाइरेक्सन आउनु पर्यो नि त यो डाइरेक्सनमा आयो भने मात्रै शॉर्टेस्ट डिस्टेन्स हुन्छ हैन अगर यो डाइरेक्सनमा यसरी गरेर यसरी आयो भने शॉर्टेस्ट डिस्टेन्स भएन यहाँबाट यस्तो गरेर यहाँबाट यसरी आयो भने पनि शॉर्टेस्ट डिस्टेन्स भएन शॉर्टेस्ट डिस्टेन्स हुनुको लागि त एउटा पर्टिकुलर डाइरेक्सन हुनु पर्यो त्यसलाई नै भन्छ डिस्प्लेसमेन्ट ओके सो त्यही भएर डिस्प्लेसमेन्ट के हो भेक्टर हो व्हाई बिकज इट शोज डाइरेक्सन अल्सो म्याग्निट्युड त वही हो अमाउन्ट पनि देखाउँछ हैन त्यसलाई देखाउँछ तर एट द सेम टाइम डाइरेक्सन पनि देखाउँछ ओके दैट इज द रिजन व्हाई इट्स व्हाट डिस्प्लेसमेंट ओके दैट इज द रिजन व्हाई इट्स व्हाट वेक्टर इन क्वान्टिटी वेक्टर क्वान्टिटी मा आउँछ नाउ मुभिङ अहेड टु द नेक्स्ट टपिक दैट इज मोशन इन वन डाइमेन्सन अब हेर्नुस् ल 1D 2D 3D 4D हामीले अलरेडी जान्दछौं हैन 5D 6D 7D 12D पनि हुन्छ गेमिङ त खेल्नु भएको होला 12D को करेक्ट है अब लेट्स अन्डरस्ट्यान्ड 1D 2D 3D ओके यदि चाहिँ बुझिहालौँ 1D 2D 3D भने 1D मा के हुन्छ स्ट्रेट लाइन याद गर्नु ल स्ट्रेट लाइन मा मात्रै कन्सिडर गर्छौं 2D मा स्ट्रेट लाइन हुन्छ अनि लेफ्ट अनि राइट इज इट भिजिबल लेफ्ट अनि राइट जस्तै एक्जाम्पल ओके एक्जाम्पल दिन्छु 3D मा स्ट्रेट लाइन लेफ्ट राइट हुन्छ अनि अप डाउन पनि हुन्छ ओके जस्तै एक्जाम्पल देखारे स्ट्रेट लाइनको त स्ट्रेट लाइन जस्तै कार मुभिङ कार जस्तै कार पोइन्ट ए बाट पोइन्ट बी मा कार मुभ हुँदैछ यो स्ट्रेट लाइन यो 1D ओके वन डाइमेन्सन अब अर्को एक्जाम्पल लिनु पर्दाखेरि फुटबल ग्राउन्ड छ अरे यहाँ फुटबल ग्राउन्ड यो प्लेयर छ यो भेरियस प्लेयर्स है यहाँ बल छ अब यो बल स्ट्रेट लाइनमा मात्रै आउँदैन यो बल लेफ्टमा पनि जान्छ राइटमा पनि जान्छ करेक्ट यो डिरेक्सनमा पनि जान्छ यो डिरेक्सनमा पनि जान्छ यो गोल पोस्ट हो हैन स्ट्रेट लाइनमा पनि जान्छ करेक्ट त्यो हो एक्जाम्पल अफ 2D अब अर्को एक्जाम्पल 3D को प्लेन सपोज यो प्लेन उड्दै छ अरे हैन यो प्लेन उड्दै छ माथि तल लेफ्ट राइट स्ट्रेट सबैतिर जान्छ हैन सो यसलाई भन्छ 3D करेक्ट बुझ्नु भयो नि सो हामीले यो क्लासमा के पढ्दैछौं मोशन पढ्दैछौं 1D मा दैट इज वन डाइमेन्सन मा ओके नाउ डिस्टेन्स भर्सेस डिस्प्लेसमेन्ट अघि मैले जुन चाहिँ भनेको थिएँ त्यही कुरा आज हामीले पढ्छौं अब डिस्टेन्स भनेको के हो टोटल पाथ कभर्ड ओके दैट इज इन अ स्केलर क्वान्टिटी डिस्टेन्स के हो अरे स्केलर क्वान्टिटी व्हेयरएज डिस्प्लेसमेन्ट कस्तो हो वेक्टर क्वान्टिटी बिकज शॉर्टेस्ट पाथ फ्रम स्टार्ट टु एन्ड ओके अब अर्को कुरा स्पीड र भेलोसिटी मा स्पीड के हो त भन्दाखेरि स्केलर क्वान्टिटी व्हेयरएज भेलोसिटी के हो वेक्टर क्वान्टिटी कसरी स्पीड भनेको फर्मुला के हो डिस्टेन्स डिवाइडेड बाइ टाइम स्केलर क्वान्टिटी हुन्छ किन डिस्टेन्सले पनि हामीले के देखाएन डाइरेक्सन देखाएन डिस्टेन्सले सिर्फ डिस्टेन्स मात्रै देखाउँदैछ टाइमले पनि हामीले के देखाएन डाइरेक्सन देखाएन ओके व्हेयरएज भेलोसिटी भनेको के हो डिस्प्लेसमेन्ट डिवाइडेड बाइ टाइम दैट इज द रिजन राइट भेलोसिटी को फर्मुला के हो डिस्प्लेसमेन्ट डिवाइडेड बाइ टाइम अब डिस्प्लेसमेन्टले त हामीलाई के देखाउँदैछ डिस्प्लेसमेन्टले के देखाउँदैछ यो वेक्टर क्वान्टिटी हो व्हाई बिकज इज द शॉर्टेस्ट डिस्टेन्स त्यही भएर यसले के देखाउँदैछ डिस्टेन्स पनि देखाउँदैछ एन्ड हेन्स सिन्स डिस्प्लेसमेन्टले डिस्टेन्स देखाउँदैछ भने
डिस्प्लेसमेन्ट के हो सरी भेलोसिटी के हो हाम्रो वेक्टर क्वान्टिटी हो मेक सेन्स ओके मुभिङ अहेड अब अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि एक्सेलरेसन भनेको के हो एक्सेलरेसन भनेको के हैन चेन्ज इन भेलोसिटी पर युनिट टाइम यो पछि हामीले यो गर्छौं ओके नट नाउ जस्ट रिमेम्बर एक्सेलरेसन भनेको के हो चेन्ज इन भेलोसिटी पर युनिट टाइममा भेलोसिटी चेन्ज हुँदैछ त्यसलाई भन्छ एक्सेलरेसन ओके नाउ यो इक्वेसन इम्पोर्टेन्ट हुन्छ ल यहाँबाट क्वेशन्सहरु बनिन्छ इजी छ इक्वेसन भन्ने बित्तिकै केटाकेटीहरु अवश्य डराउँछन् डराउनु पर्दैन इजी छ ओके के भनेको छ v = u + at यो याद गर्नु ओके यो चाहिँ यादै गर्नु ओके इम्पोर्टेन्ट छ अरु त याद नगर्दा पनि हुन्छ यो त एडभान्सको लागि हो s = ut + half at v स्क्वायर हो ल यो स्क्वायर u स्क्वायर + 2as ओके यो याद गर्नु पर्ने ओके u भनेको इनिशियल भेलोसिटी v भनेको फाइनल भेलोसिटी a भनेको एक्सेलरेसन डिस्प्लेसमेन्ट टाइम ओके जस्तै यसको एक्जाम्पल कसरी बनिन्छ भन्दाखेरि एज यु क्यान सी हियर यहाँ माथि मुनिपटि अलिकति मुनि लानुको लागि यस्तो गर्नुस् ओके यसको जुन चाहिँ क्वेशन छ यसरी बनिन्छ ओके अ कार स्टार्ट्स फ्रम द रेस्ट एन्ड एक्सेलरेट्स एट 4 मिटर पर सेकेन्ड स्क्वायर यो यस्तो हुन्छ र 4 मिटर पर सेकेन्ड यताबाट यसरी माथि स्क्वायर हुन्छ तर बिकज यहाँ फर्मेटमा लेख्नु मिलेर यसरी माथिपट्टि त्यही भएर के हुँदैछ भन्दाखेरि यसरी आउँदैछ के फर 5 सेकेन्ड्स यतापट्टि गयो भने चाहिँ राम्रो हुन्छ होला है हो राम्रो देख्नु भयो यतापट्टि गयो भने ओके अ कार स्टार्ट्स फ्रम द रेस्ट ओके कार स्टार्ट गरेर रेस्ट भएर अनि एक्सेलरेट गरेर 4 मिटर पर सेकेन्ड स्क्वायर भएर फर 5 सेकेन्ड्स ओके हामीलाई के खोज्नु भएको छ फाइनल भेलोसिटी खोज्नु भनेको छ अब फाइनल भेलोसिटीको फर्मुला v = at ओके फाइनल भेलोसिटी भनेको v = u + at ठीक छ अब फाइनल भेलोसिटी खोज्नु भनेको छ ओके v त खोज्नु भनेको छ हामीलाई ठीक छ u भनेको के हो इनिशियल भेलोसिटी ओके प्लस एक्सेलरेसनको टाइम दिएको छ हामीलाई 4 मिटर पर सेकेन्ड ओके 4 मिटर पर सेकेन्ड अनि टाइम पनि दिएको छ करेक्ट इन्टु टाइममा कति दिएको छ 5 सेकेन्ड्स करेक्ट अब u दिएको छैन कुनै पनि इक्वेसनमा हामीलाई यदि हैन कुनै पनि इक्वेसन खोज्नु छ भने तीनटा एटलिस्ट दिनु पर्यो नि त एउटा खोज्नु छ भने यहाँ त दुईटा दिएको छैन अब u दिएको छ कि छैन त भन्दाखेरि चाहिँ u डेफिनेटली दिएको छ किन भन्दाखेरि यहाँ के भनेको छ अ कार स्टार्ट्स u भनेको के हो फर्स्ट अफ अल u भनेको के हो भन्दाखेरि हाम्रो इनिशियल भेलोसिटी के अरे इनिशियल भेलोसिटी u भनेको के हो अरे इनिशियल भेलोसिटी दैट मीन्स अ कार इज स्टार्टिङ फ्रम द रेस्ट दैट मीन्स उसको इनिशियल भेलोसिटी कति हुन्छ 0 हुन्छ किन भन्दाखेरि स्पीड छ त भेलोसिटी भनेको के हो जस्ट फर सेक अफ अन्डरस्ट्यान्डिङ यदि याद गर्नु भेलोसिटी भनेको स्पीड ओके याद गर्नुको लागि मात्रै हो तर भेलोसिटी भनेको एक्ज्याक्टली स्पीड त हैन बट स्टिल भेलोसिटी भनेको अहिले बुझ्नुको लागि स्पीड बुझिराख्नु इनिशियल भेलोसिटी स्पीड कति छ रेस्टमा छ दैट मीन्स रेस्टमा त स्पीड हुन्छ त भेलोसिटी हुन्छ त एक्सेलरेसन भएको छ त छैन सो त्यही भएर 0 हुन्छ ओके सो त्यही भएर इनिशियल भेलोसिटी कति छ 0 करेक्ट अब फाइनल भेलोसिटी = 0 + 4 5 20 सो फाइनल भेलोसिटीको आन्सर कति हुन्छ 20 हुन्छ यति सिम्पल क्वेशन्सहरु आउँछ ओके बिकज हामी त के हो भन्दाखेरि जनरल स्टुडेन्ट्सहरु हो हैन WBCS मा आइयो भने यो भन्दा अलिकति एडभान्स लेभलमा आउँछ त्यो हामीले पछि पढ्छौं अहिले हैन ओके अलिकति एडभान्स लेभल तर एक्ज्याक्टली तपाईलाई सबै फिजिक्स नै के रे सल्भ गर्नुपर्छ भन्ने छैन ओके याद गर्नु होला इम्पोर्टेन्ट कुरा हो यसरी नै हामीले बिस्तारै नै गरेर सिक्छौं बेसिक्सबाट सुरु गरेर एडभान्स सम्म पनि हामी जान्छौं ओके बुझ्नुभयो त सो यो इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ त्यही भएर ओके यो फाइनल भेलोसिटी = इनिशियल भेलोसिटी प्लस एक्सेलरेसन अनि टाइम अब हामीलाई यो s भनेको डिस्प्लेसमेन्ट खोज्नु भने पनि यो फर्मुला याद गर्नुपर्छ फाइनल भेलोसिटी खोज्नु भने यो फर्मुला याद गर्नुपर्छ ओके यो त याद नगर्दा पनि हुन्छ नाउ लज अफ मोसन हामीले न्युटनको लज अफ मोसन हामीले पढेको छौं हैन तर लज अफ मोसन जति बेला हामीले फोर्स पढ्छौं नि फोर्स इन डिटेल पढ्छौं त्यति बेला डिटेलमा लज अफ मोसन पढ्छौं तर सिन्स आजको क्लासमा हामीले के गरेको छौं भन्दाखेरि फोर्स पनि पढ्दैछौं पहिले त मोसन पढ्दैछौं अर्को फोर्स अनि अर्को के हो एनर्जी राइट सो फोर्स पनि हामीले अलिकति डिटेलमा पढ्नुपर्छ फोर्समा चाहिँ स्पेशली यो सेक्सनबाट कहाँबाट क्वेशन आउँछ भन्दाखेरि एक्जाम्पल्सबाट क्वेशन आउँछ त्यो एकछिनमा हामीले गर्छौं ओके याद गर्नु फोर्स न्युटनको तीनटा ल अफ मोसन छ फर्स्ट ल अफ मोसन सेकेन्ड ल अफ मोसन अनि थर्ड ल अफ मोसन ओके न्युटन्स ल अफ मोसन फोर्स पुश or pull that changes the state of rest or motion फोर्स भनेको के हो के हैन पुश अथवा पुल गरे भने त्यसले गर्दाखेरि के हुन्छ चेन्जेस द स्टेट अफ रेस्ट or मोसन ओके
कुनै पनि के अरे अब्जेक्टको रेस्ट मोसनमा गयो भने या त मोसन रेस्टमा आयो भने डिपेन्डिङ अपन पुश अर पुल त्यसलाई भनिन्छ कि हाम्रो फोर्स इट क्यान चेन्ज द स्पिड डाइरेक्सन अर सेप ओके हाउ डज फोर्स चेन्ज द सेप फर इक्जाम्पल यो के हो भन्दाखेरि यो मेरो क्यामेराको छोप्ने हो ओके अब मैले यहाँ फोर्स एक्जर्ट गरेँ यसको सेप बेन्ड भयो होइन सो फोर्स एक्जर्ट गरेपछि सेप पनि के हुँदैछ चेन्ज हुँदैछ करेक्ट अर्को इट क्यान चेन्ज द स्पिड फोर्स लगायो भने जस्तै फुटबल तपाईहरूले हेर्नुहुन्छ होला होइन एउटा जस्तै मान्छेले किक गरे अरे को छ अहिले रोनाल्डो है आई एम नट अ भेरी बिग फुटबल फ्यान होइन मलाई त्यति इन्ट्रेस्ट छैन ओके आई एम एन्टाइटल टु माई ओपिनियन करेक्ट मलाई फुटबल भन्दा पनि क्रिकेट अनि भलिबल मनपर्छ ओके सो फुटबल यसरी हाने अरे लाताले होइन अब गोलकिपरले त्यो फुटबललाई पक्रियो द्याट मिन्स फोर्स एक्जर्ट गर्यो त्यो जुन चाहिँ मुभिङ अब्जेक्ट थियो त्यसलाई पक्रियो स्टेट अफ रेस्ट ओके सो यसको डाइरेक्सन पनि चेन्ज हुन्छ फुटबललाई यसरी हान्यो भने होइन लाताले हान्यो भने कुनै पनि डिरेक्सनमा हान्नु सकिन्छ राइट सो सिम्पल हो फोर्सले त्यही गर्छ त्यसको युसेज एफेक्ट्स त्यस्तो हुन्छ न्युटनको फर्स्ट ल के भन्छ भन्दाखेरि ल अफ इनर्सिया पनि भनिन्छ त्यसलाई त्यसको न्युटन फर्स्ट ल अफ मोसन डिटेलमा हामीहरू अघि मैले भनिहालेँ फोर्स पर्दाखेरि पढ्छौँ object remains at the state and uniform motion unless force is applied in it that means what यदि object हैन जस्तै मैले यो के हो यो माउस यहाँ छ अब माउसलाई इट्स नट गोइङ टु मुभ इटसेल्फ नो जादु थोडी न हो हैन जबसम्म फोर्स अप्लाई गरिँदैन तबसम्म यो माउस के हुँदैन मुभ हुँदैन दैट मीन्स until and unless a force is applied on it external force applied नगरिन्जेलसम्म यो माउस मुभ हुँदैन या त मुभ हुँदै गरेको कुरालाई एक्सटर्नल फोर्स आइकिन के हुँदैन त भन्दाखेरि त्यसलाई स्टप गर्दैन ओके त्यो हो न्युटनको फर्स्ट ल अब्जेक्ट रिमेन्स एट रेस्ट अर युनिफर्म मोसन अन्टिल फोर्स इज एप्लाइड ओके सेकेन्ड लमा के भन्छ फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन ओके सेकेन्ड लमा एउटा फर्मुला छ फोर्स इज इक्वल्स टु मास मल्टिप्लाइड बाई एक्सेलरेसन थर्ड लमा के भनिन्छ थर्ड ल त सबैलाई थाहै छ इनफ्याक्ट इजन्ट इट टु एभ्री रियाक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन करेक्ट सो थर्ड ल यसको बारेमा डिटेल्समा हामीले अघि पनि भन्दैछु फेरि उयो पढ्दाखेरि गर्छौँ ओके इक्जाम्पलबाट चाहिँ क्वेसन्सहरू आउँछ ओके यो टपिकबाट इक्जाम्पलबाट क्वेसन्स आउँछ ओके जस्तै न्युटनको फर्स्ट ललाई ल अफ इनर्सिया पनि भन्छ जस्तै अ प्यासेन्जर जग्स फरवर्ड विथ द बस सडनली स्टप्स हामीले कति एक्सपिरियन्स गरेको छौँ होइन तपाईँ हामीहरू बसमा छौँ भने बसको ब्रेक अचानक लाग्यो भने हामीले यसरी के अरे अगाडिपट्टि बढ्छौँ वाइ बिकज द फोर्स इज एक्टिङ अन इट ओके फर्स्ट ल अफ मोसनमा अ बुक केप्ट अन द टेबल स्टेज एट रेस्ट अन्टिल समवन पुशेस इट इनर्सिया अफ रेस्ट इनर्सिया कोही बुक टेबलमा छ कसैले त्यो के अरे जबसम्म फोर्स लगाएर त्यो बुकलाई यताउति सार्दैन तबसम्म त्यो बुक त्यहीँ नै रहन्छ होइन वेन अ कार सडनली स्टार्ट्स द प्यासेन्जर कार भन्दा पनि बेसिकली बाइकहरूतिर चाहिँ हामीले यो देखेको छौँ होइन बाइक सडनली मुभ हुँदाखेरि पछाडिको जुन चाहिँ जो पनि बस्नुभएको छ है तपाईँहरूको पछाडि बस्नुभएको जो पनि हुनुहुन्छ उहाँहरू यसरी पछाडिपट्टि जानुहुन्छ होइन त्यो पनि इट इज ड्यू टु वाट इट इज ड्यू टु फर्स्ट ल अफ मोसन सेकेन्ड लको इक्जाम्पल किकिङ अ फल द हार्डर यु किक त्यति नै बेसी स्पिडमा जान्छ होइन द फास्टर इट मुभ्स ग्रेटर एक्सेलरेसन जति बेसी फोर्समा किक गर्नुभयो त्यति बेसी एक्सेलरेट हुन्छ क्रिकेट प्लेयर लोवर्स द ह्यान्ड्स ओके हामीले त्यो क्रिकेट खेल्दाखेरि जस्तै क्याच आउँदैछ माथिबाट होइन जस्तै माथिबाट क्याच आउँदैछ क्याच आउँदाखेरि यसरी पक्रिँदैनौँ हामीहरू कसरी पक्रिन्छौँ यसरी मुनि वाइ डु वी डु द्याट भन्दाखेरि चाहिँ यस्तो किन गर्छौँ भन्दाखेरि सो द्याट हामीलाई कम्ती दुखोस् ओके हात कम्ती दुखोस् द्याट इज वान रिजन अनि अर्को किन बिकज इट इन्क्रिजेस द टाइम एन्ड रिड्युसेस द फोर्स जुन चाहिँ आउँदैछ नि मुनि जति आउँदैछ त्यति कम्ती हुँदैछ नि फोर्स होइन सो फोर्सलाई रिड्युस हुन्छ अनि यसलाई इन्क्रिज टाइम पनि इन्क्रिज हुन्छ करेक्ट पुशिङ अ सपिङ कार्ट फुल कार्ट रिक्वायर्स मोर फोर्स देन अ एम्टी वान है हामीले त्यो त अब थाहै छ एम्टी कार्टलाई पुस गर्नुको लागि बेसी फोर्स चाहिँदैन वेराज यदि कार्ट फुल छ भने फोर्स बेसी लाग्छ त्यो इक्जाम्पल के हो सेकेन्ड ल अफ मोसनको हो ओके थर्ड ल इक्जाम्पल अ गन रिकॉइल्स ब्याकवर्ड वेन इट फायर्स द बुलेट्स हामीले देखेको छौँ मुभिजहरूतिर पनि बलिउड मुभीमा त त्यति देखाइँदैन बिकज बलिउडमा त एकदम मजाले होइन हिरोले त जे पनि गर्नु सक्छ राइट हामीलाई लिटरल एउटा बनानाले मान्छे मार्नु पनि सक्छ वी हेभ सिन द्याट राइट रकेट प्रपल्सन हट ग्यासेस हामीले देखेको छौँ रकेटलाई माथि उड्दाखेरि मुनिपट्टि हट ग्यास मुनि झर्छ वेराज
रकेट माथि उड्छ करेक्ट सो त्यो पनि के हो इक्वल एन्ड अपोजिट रिएक्सन राउडिङ बोट रोल गर्दाखेरि पनि अगाडि अगाडि के अरे पछाडि रो गर्दाखेरि अगाडि मुभ हुन्छ हैन सो सिम्पल फ्रिक्सन पनि यसमा पढ्नुपर्छ वाइ बिकज मुभमेन्ट फ्रिक्सन पनि केसँग एसोसिएटेड छ मुभमेन्टसँग एसोसिएटेड छ मोसनसँग ओके त्यही भएर फोर्स अपोजिङ टु रिलेटिभ मोसन नाउ अब बुकिश ल्याङ्ग्वेजमा यसरी लेखेको छ फ्रिक्सन बुकिश ल्याङ्ग्वेजमा के लेखेको छ अरे फ्रिक्सन भनेको के हो इट्स अ फोर्स which is opposing to relative motion now if I ask you what exactly is relative motion के भन्नुहुन्छ तपाईहरु के हो त relative motion भनेको के हो हेर्नुस् मोसन जहिले पनि के हुँदैन एब्सोल्युट हुँदैन रिमेम्बर दिस मोसन is not always absolute ओके यसको मतलब के हो भन्दाखेरि यदि सपोज एक्जाम्पल तपाईहरु बसमा हुनुहुन्छ अरे ओके यो के हो बस हो तपाई यहाँ हुनुहुन्छ अरे खिड्कीमा ठीक छ यहाँ तपाईले बसमा चढ्नु भएको छ अब म यहाँ छु ओके तपाईले मलाई देख्नुभयो हाई भन्नुभयो ठीक छ अब मैले तपाईलाई देखे हाई भने अब मैले तपाईलाई यहाँ देखेपछि के सोच्छु त भन्दाखेरि तपाईहरु मुभमेन्ट गर्नु हुँदैछ भनेर सोच्छु हैन इभन यु आर मुभिङ अलोङ विथ द बस दैट मीन्स मेरो पर्सपेक्टिभमा मैले हेर्दैछु नि त तपाईहरु बसमा हुनुहुन्छ त बस हिँड्दैछ मेरो लागि तपाई पनि हिँड्नु हुँदैछ करेक्ट यु आर अल्सो इन द मोसन तर तपाईको छेउमा उतापट्टि एउटा साथी छ अब यो साथीले तपाईलाई हिँड्दै गरेको देख्छ कि बसिरहेको देख्छ राइट सो एक्ज्याक्टमा एक्चुअलीमा तपाईहरु बस्नु भएको छ तर मेरो लागि तपाई के हुनुहुन्छ हिँड्नु हुँदैछ त्यो मोसन देयरफोर इज नट एब्सोल्युट इन नेचर ओके त्यसलाई भन्छ रिलेटिभ मोसन व्हाई रिलेटिभ बिकज इट डिपेन्ड्स अपॉन कुन चाहिँ अब्जेक्ट चाहिँ तपाईलाई हेर्दैछ भनेर इट डिपेन्ड्स अपॉन द अब्जेक्ट ओके सो दैट इज द रिजन व्हाई इट इज कॉल्ड व्हाट रिलेटिभ मोसन अप फोर्स अपोज हुन्छ फ्रिक्सनमा चाहिँ ओके सो त्यो कुरा याद गर्नुपर्ने हो यो त फ्रिक्सन पर्दाखेरि हामीले याद गर्छौं टाइप्सहरु कतिवटा छ स्लाइडिङ काइनेटिक रोलिङहरु ओके सिर्फ यति मात्रै बुझ्नुपर्छ कि फ्रिक्सनमा चाहिँ फोर्स अपोजिङ हुन्छ रिलेटिभ मोसनको ओके युसेज हामीलाई थाहा छ फ्रिक्सन छैन भने हामीले हिँड्नै सक्दैनौं ब्रेक्स राइटिङ डिसएडभान्टेजेस कजेस वेयर एन्ड ओके यो हाम्रो फ्रिक्सन पर्दाखेरि यहाँ पर्छौं सो नेक्स्ट टपिक मेकानिक्स के हो भन्दाखेरि वर्क एनर्जी एन्ड पावर वर्कको फर्मुला तपाईले देख्नुहुन्छ फोर्स इन्टु डिस्प्लेसमेन्ट इन्टु कस थीटा यो जुन चाहिँ छ यो फर्मुला तपाईले जान्नुपर्ने जरुरत छैन ओके नट भेरी इम्पोर्टेन्ट टु यु गाइस तर यति कुरा याद गर्नु वर्कमा पनि तपाईले हाम्रो मेकानिक्स चाहिन्छ ओके मेकानिक्स जरुरी छ वर्कमा पनि व्हाई बिकज वी आर स्टडीing अबाउट फोर्स इवन इन वर्क ओके फोर्स पनि इम्पोर्टेन्ट छ सो नाउ एनर्जी हामीले थाहा छ दुई प्रकारको हुन्छ एउटा हुन्छ काइनेटिक एउटा हुन्छ पोटेन्शियल काइनेटिक एनर्जीको फर्मुला हाफ इन्टु mv स्क्वायर यो पनि v स्क्वायर हो ओके एनर्जी पोजेस्ड बाइ द बडी ड्यू टु इट्स मोसन ओके यदि एउटा बडी मोसनमा छ भने यो बिकज कतिको मोसन छ स्पिड छ कि स्लो छ त बेसी स्पिड छ भने बेसी काइनेटिक एनर्जी हुन्छ या कम्ती स्पिड छ भने कम्ती काइनेटिक एनर्जी हुन्छ वेयरएज पोटेन्शियल एनर्जी डिटरमाइन केमा हुन्छ पोजिसन अथवा कन्फिगरेसन दैट मीन्स यदि यो चीज माथि छ भने यसको पोटेन्शियल एनर्जी बेसी छ यो अलिकति मुनि छ भने यसको पोटेन्शियल एनर्जी कम्ती छ डिपेन्डिङ अपन द पोजिसन अथवा कन्फिगरेसन ओके सो जति माथि छ त्यति पोटेन्शियल एनर्जी बेसी हुन्छ ओके कुनै पनि चीजको अथवा काइनेटिक एनर्जीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति स्पिड छ त्यति बेसी काइनेटिक एनर्जी हुन्छ ओके रिमेम्बर द फर्मुला अल्सो काइनेटिक एनर्जी हाफ mv स्क्वायर अनि पोटेन्शियल एनर्जी mgh ओके above the ground higher the object more potential energy okay now next is power के छ त्यसको फर्मुला वर्क डिवाइडेड बाइ टाइम यो फर्मुला पनि इम्पोर्टेन्ट छ बिकज फर्मुलाबाट पनि क्वेशन्सहरु सोध्छन् अलराइट मुभिङ अहेड टु ग्राभिटेसन एक्सेलरेसन ड्यू टु ग्राभिटी यो जुन चाहिँ छ नि 9.8 मिटर पर सेकेन्ड स्क्वायर यो जुन चाहिँ भ्यालु छ यो याद गर्नुपर्छ तपाईले ओके मास भर्सेस वेट मास हामीलाई थाहा छ मास कन्स्टन्ट हुन्छ हमेशा वेट चेन्ज हुन्छ व्हाई बिकज ग्राभिटेसन इज एक्टिङ अन इट त्यो मास वेट पर्दाखेरि हामीले गर्छौं ग्राभिटेसन इज एक्टिङ अन इट देयरफोर मास चेन्ज हुन्छ विथ द लोकेसन दैट मीन्स तपाईको वेट धरतीमा जति छ त्यो कम्ती हुन्छ कहाँ भन्दाखेरि मूनमा व्हाई बिकज मूनको ग्राभिटेसन पावर कम्ती छ ओके वेयरएज तपाईको मास धरतीमा जति छ मूनमा पनि त्यति नै हुन्छ ओके अर्को हुन्छ केप्लर्स ल प्लानेटरी मोसन लज भन्छ त्यसलाई बिकज मोसन त प्लानेटमा पनि भइरहेको हुन्छ हैन केप्लर्स ल त्यो एडभान्समा हामीले पढ्छौं ओके नट नाउ अर्को हुन्छ फ्लुइड मेकानिक्स फ्लुइड भन्दाखेरि हामीले प्राय जस्तो पानी मात्रै सोच्छौं तर पानी हैन ओके एनीथिङ दैट मुभ्स एयर पनि हो एयर पनिलाई हामीले के भन्छौं फ्लुइड भन्छौं
liquid plus gaseous substance that can flow. Okay, fluid mechanics मा study of how fluids behave when it's rest and motion. त्यसमा चाहिँ हामीले के पढ्छौं त भन्दाखेरि fluid कसरी behave गर्छ when it's in rest or it's in motion. त्यसलाई भन्छ के? त्यसलाई भन्छ fluid mechanics. In short, it's a science of how water, air or any fluid flows and exerts force. Correct? So with this brief introduction to mechanics we will be doing now. At the end हामीले सधैँ के गर्छौं MCQs solve गर्छौं हैन. So let's do that. A stone is dropped from rest. Okay, a stone छ त्यो drop भयो रे rest बाट. After 5 seconds its velocity will be okay 5 seconds बादमा velocity के हुन्छ? Velocity v is equals to final velocity खोज्नु भनेको छैन. So v is equals to u plus at. यो फर्मुला अघि हामीले पढेको थियौ. Now final velocity खोज्नु भनेको छ. A stone is dropped from rest. Okay, that means initial velocity rest बाट drop गरेको छ. That means initial velocity को 0 plus acceleration दिएको छ 10 into 5, so 50 is equals to final velocity कति हुन्छ 50 हुन्छ. Okay, so 10 5 is 50 plus 0 is 0. Okay, 50 plus 0 is 50. Okay, next a goalkeeper okay stops a fast moving, he pulls. यसरी आउँछ के यसरी क्वेशन आउँछ. यो जुन चाहिँ भनेको थिए मेकानिक्स बाट चाहिँ यसरी क्वेशन आउँछ. Alright, when a goalkeeper stops a fast moving, he pulls his okay towards the end of Newton's. यसलाई के भनिन्छ भन्दाखेरि यसलाई भन्छ second law of motion. Okay, second law of motion is the correct answer to this question. Next, friction के हो? Friction okay यो friction को बारेमा यदि हजुरहरुलाई यो याद छैन भने let's discuss the उयो always constant. कहिले हुन सक्छ friction constant हुन सक्छ हुन सक्दैन. Always helps motion no, always helps no. Friction ले त motion लाई reduce गर्ने काम गर्छ बेसी friction भयो भने. Independent of surface no. Self adjusting force is the correct answer, option number A. Okay, next relative motion. अघि मैले डिस्कस गरेको थिए relative motion भनेको के हो हैन. So motion compared with another object. Yes, this is absolutely correct. Relative motion भनेको motion with compared to relative objects. मैले भनेको थिए नि तपाईलाई याद गर्नुस् त के को भन्दाखेरि बसको एक्जाम्पल दिएको थिए. बसमा तपाईको relativity as compared to motion with respect to me हैन जो चाहिँ तपाईले देख्दै छ त्यो कस्तो हुन्छ डिफरेन्ट हुन्छ हैन. Archer stretches his bow and keeps it steady to shoot. The energy stored in the bow is okay. Archer ले के गर्यो बो जुन चाहिँ बो एन्ड एरो हुन्छ नि धनु हैन धनुष यसरी हैन यसरी के गर्यो स्ट्रेच गर्यो रे. अब यो क्वेशनले के सोध्दैछ त्यो बोको जुन चाहिँ स्टोर गरेको छ त्यो त्यसलाई के भन्छ कुन चाहिँ एनर्जी भन्छ स्टोर गरेको एनर्जी पोटेन्शियल एनर्जी हैन. बिकज दैट इज नट इन मुभमेन्ट. काइनेटिक एनर्जी मुभमेन्टमा हुन्छ याद गर्नुभछ मैले भनेको थिए काइनेटिक एनर्जी मुभमेन्टमा हुन्छ. सो पोटेन्शियल एनर्जी हैन. Now pressure in fluids acts. Pressure fluid मा कसरी एक्ट गर्छ in all direction. Okay, not in particular direction, सबै direction मा pressure act गर्छ. So that's much. Thank you very much for attending today's class. हामीहरु अर्को सेसनमा भेट्ने छौ. Okay, unfortunately आज चाहिँ लाइभ क्लास हुन सकेन because of various reasons है. So त्यही भएर चाहिँ मैले यो भिडियो अपलोड गर्दै छु. Kindly have हेर्नु होला हैन यो भिडियो हेर्नु होला अनि यसको प्रतिक्रिया पनि दिनु होला अनि please do share this video to your friends who are preparing for WBCS exams. Thank you very much for attending today's video. I'll meet you in the next class. Okay.